बदल्ने आयो हामी यो हो Apostol FM सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज। अहिलेको युग विज्ञान र प्रविधिको युग, तपाईलाई प्रविधिसँग नजिक गराउने हाम्रो चाहना। दिस इज प्रोग्राम टुडेज टेक्नोलोजी अर्थात् आजको प्रविधि, ओन्ली अन रेडियो पोस्टल 102.6 मेगाहर्ज every Friday 8 to 8:45 p.m. with me Surya Bhandari. Don't forget to listen. This program is sponsored by ग्रेट वेब कम्प्युटर इन्स्टिट्युट पोखरा 1 बगर, ट्याक्सी चोकको उकालोमा, काफ्ले मेडिकलको ठीक अगाडि। फोन नम्बर 061 520 898, मोबाइल नम्बर 98467 39265, 98067 64297। नमस्कार, सुन्नुहुनेछ सकारात्मक सोचाइका लागि रेडियो पोस्टल 102.6 मेगाहर्ज। म रहेको छु सूर्य भण्डारी भने मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ प्रशान्तजीले र प्रोग्राम रहेको छ टुडेज टेक्नोलोजी अर्थात् आजको प्रविधि। यो प्रोग्राममा हामीले तपाईलाई विभिन्न नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी दिने गर्दछौँ। आजको एपिसोडमा पनि मैले तपाईलाई विभिन्न नयाँ नयाँ प्रविधिहरू लिएर उपस्थित भइसकेको छु। पक्कै पनि कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु र यस प्रोग्रामलाई स्पोन्सर गरेको छ ग्रेट वेब कम्प्युटर इन्स्टिट्युट पोखरा बगरले, जहाँ चाहिँ तपाईँ विभिन्न कम्प्युटर र ल्याङ्ग्वेज कोर्स सिक्नका लागि जान सक्नुहुन्छ। र आज यस टुडेज टेक्नोलोजी प्रोग्राममा मैले तपाईँलाई नयाँ नयाँ प्रविधिको बारेमा जानकारी दिने क्रममा सबैभन्दा सुरुमा राख्न चाहन्छु नोकियाले पनि एउटा नयाँ एन्ड्रोइड स्मार्टफोन ल्याएको छ, जसमा 4GB ऱ्याम र 16 मेगापिक्सलको क्यामेरा रहेको छ। यसको बारेमा बताउन गइरहेको छु। नोकिया ब्रान्डमा पहिलो पटक एन्ड्रोइड फोन सार्वजनिक भएको छ। नोकिया ब्रान्डको पछिल्लो संरक्षक HMD ग्लोबलले चीनबाट नोकियाको नयाँ उत्पादन नोकिया 6 मोडल सार्वजनिक गरेको छ। यसको मूल्य 16,000 चिनिया युआन अर्थात् करिब 25,000 रुपैयाँ निर्धारण गरिएको छ। नोकिया 6 एन्ड्रोइडको 7.0 भर्सनमा उपलब्ध छ। 5.5 इन्च पूर्ण HD स्क्रिन छ भने 2.5 डिग्री कर्भ ग्लास र कर्निङ गोरिल्ला ग्लास 3 प्रोटेक्सन सुविधा छ। 2वटा सिम प्रयोग गर्न सकिन्छ। यो मोबाइल फोन 4GB ऱ्याम र अक्टाकोर क्वालकम स्न्यापड्रागन 430 प्रोसेसरद्वारा सञ्चालित छ। 16GB इन्टरनल मेमोरी रहेको यो मोबाइलमा 128GB सम्मको मेमोरी कार्ड प्रयोग गर्न सकिनेछ। चिनिया बाट सार्वजनिक भएको यस नोकिया 6 मा 16 मेगापिक्सल ब्याक र 8 मेगापिक्सल फ्रन्ट क्यामेरा छ। दुवैतर्फै फ्ल्यास लाइटको सुविधा रहेको छ। यत्रै तपाईलाई नोकिया ब्रान्डको पहिलो स्मार्टफोनको बारेमा जानकारी। अब भने हामी फर्स्ट म्युजिकल ब्रेकमा जान्छौँ। स्टे ट्युन रेडियो पोस्टल 102.6 मेगाहर्ज एन्ड एन्जॉय द म्युजिक।
सिप सिकौं, आत्मनिर्भर बनौं। कम्प्युटर शिक्षा आजको आवश्यकता भन्ने मूल भनाइका साथ कम्प्युटर कक्षाहरूमा नयाँ भर्ना खुल्यो। हाम्रा सेवाहरू बेसिक एन्ड डिप्लोमा कम्प्युटर एप्लिकेसन, ग्राफिक एन्ड वेब पेज डिजाइनिङ, कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ, एकाउन्टिङ प्याकेज, इङ्ग्लिस ल्याङ्ग्वेज। हाम्रा विशेषताहरू शान्त र पारिवारिक वातावरणमा कक्षाहरू सञ्चालन गराइने, जेहेन्दार तथा गरिब विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था, उत्कृष्ट प्रशिक्षार्थीलाई रोजगारको अवसर। सम्पर्क ग्रेट वेब कम्प्युटर इन्स्टिट्युट एन्ड मिडिया प्रोडक्सन, पोखरा 1 बगर, ट्याक्सी चोकको उकालोमा, काफ्ले मेडिकलको ठीक अगाडि। प्रोप्राइटर सूर्य प्रसाद भण्डारी। फोन नम्बर 061 मोबाइल नम्बर 98467 39265, 98067 64297। नोट, सिट सीमित रहेकोले समयमै सम्पर्क राख्नुहोला। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। त्यो छोटो म्युजिकल ब्रेक पछाडि तपाईँहरू सुन्दै हुनुहुन्छ सकारात्मक सोचाइका लागि रेडियो पोस्टलमा प्रोग्राम टुडेज टेक्नोलोजी। मैले तपाईँलाई विभिन्न लेटेस्ट टेक्नोलोजीहरूको बारेमा जानकारी दिइरहेको छु। अबको क्रममा भने कारमा नयाँ प्रविधि के कस्ता रहेका छन् त यसको बारेमा बताउन गइरहेको छु। कतिपयलाई कार विलासिताको साधन हुन सक्छ, तर त्यही कार कसैका लागि आवश्यकता। सन् 1880 को दशकबाट सुरु भएको कारको सुरुवाती इतिहास अहिले स्वचालित कारको रूपसम्म आइसकेको छ। केही थरी आविष्कारकहरू हवाई मार्गमा उड्न सक्ने कारको विकासमा समेत लागि परेका छन्, जुन गतिमा प्रविधिको क्षेत्रले छालाङ मारिरहेको छ। यही अनुपातमा भविष्यमा यसको सम्भावना र प्रयोगलाई नकार्न पनि सकिन्न। यहाँ हामीले विशेषतः तपाईँलाई विश्वभरमा विकास भएका कार प्रविधिहरूको बारेमा छोटो जानकारी दिन गइरहेको छु। मुख्यतया विश्वमा अहिले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, विद्युतीय सवारी साधन, पेट्रोलियम पदार्थ र विद्युत दुवैबाट चल्ने हाइब्रिड सवारी साधन प्रचलनमा रहेका छन्। तर पेट्रोलियम पदार्थ निकट भविष्यमा रित्तिने हुनाले कतिपय देश तथा सवारी साधन उत्पादक कम्पनीहरूले वैकल्पिक ऊर्जामा चल्ने सवारी साधनको विकासमा लागि परेका छन्। यस अन्तर्गत हाइब्रिड कार बाहेक हाइड्रोजन कार तथा बायोफ्युल, फ्युल सेल, होमोजिनियस चार्ज कम्प्रेसन इन्टिग्रेसन एससीसीआई लगायतका अन्य वैकल्पिक ऊर्जाहरूबाट चल्ने कारहरूको विकासका लागि अनुसन्धान भइरहेको छ। कार प्रविधिको भविष्य कस्तो रहेको छ त यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा सुरुमा रहेको छ स्वचालित कार। सन् 2004 देखि 2013 सम्म स्वचालित प्रविधिको विकासका लागि अमेरिकी रक्षा विभागको रिसर्च आर्म डर्पा डिफेन्स एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी DARPA को महत्त्वपूर्ण भूमिका रहेको छ। यसका लागि डर्पाले विभिन्न चुनौतीहरूको प्रायोजन गरेको छ। सन् 2004 मा डर्पाले मरुभूमिको 150 माइल बाटो सवारी साधन आफैले पहिलाउनु पर्ने प्रतिस्पर्धा गरायो, तर कुनै पनि कारले चुनौती पूरा गर्न सकेका थिएनन्। तर सन् 2007 मा 60 माइलसम्मको ग्रामीण भेगमा गराइएको यस प्रकारको प्रतिस्पर्धामा भने 4वटा कारले तोकिएको 6 घण्टामा प्रतिस्पर्धा पूरा गरेका थिए। यसैगरी अमेरिकाको युनिभर्सिटी अफ मिचिगन विश्वविद्यालयले स्वचालित सवारी साधन टेक्नोलोजीका लागि विश्वस्तरीय टेस्ट सुविधा उपलब्ध गराउने उद्देश्यले सन् 2015 मा मोबिलिटी ट्रान्सफर सेन्टर MCT उपलब्ध गरायो। यस टेस्ट सेन्टरमा स्वचालित कार टेस्ट गर्ने पहिलो कम्पनी बन्दै फोर्डले सफल परीक्षण गरेको थियो। यसैगरी अमेरिकाको युनिभर्सिटी अफ मिचिगन विश्वविद्यालयले स्वचालित सवारी साधन टेक्नोलोजीका लागि विश्वस्तरीय टेस्ट सुविधा पनि गराएको थियो। अहिले उराठ लाग्दो प्रविधिको रूपमा स्वचालित कार, ड्राइभरलेस कार र ओपन सोर्स कार रहेका छन्। सन् 2020 सम्म स्वचालित कारलाई बजारमा ल्याउन फोर्ड, गुगल, टेस्ला, बाइदु, मर्सिडेस, भोक्सवागेसन जस्ता प्रविधि
तथा अटोमोबाइल्सको क्षेत्रमा कहलिएका कम्पनीहरू लागि परेका छन्। धेरैले अहिले प्रोटोटाइप अर्थात् नमुनाको रूपमा विकास गरेका छन्। फोर्डले सन् 2025बाट चालकरहित कारको बिक्री सुरु गर्ने बताएको छ। के आलङ्कन गर्न सकिन्छ भने सन् 2020बाट भने चालकरहित कारहरू बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। यसअघि नै गत वर्ष सिङ्गापुरमा न्युटोनोमी नाम स्टार्टअप कम्पनीले स्वचालित ट्याक्सी सेवा सुचारू गरेको छ। यसै गरी टेक जायन्ट कम्पनी गुगलले पनि स्वचालित कारको सफल परीक्षण गरिसकेको छ। अर्कोतर्फ टेस्लाले अटो पाइलट फिचर सहितको सेमी अटोनोमस कार बनाइसकेको छ। उसका सबै नयाँ मोडलहरूमा ठुलो हार्डवेयर अपग्रेडको घोषणा गरिसकेको छ। यसरी हेर्दा भविष्यमा ड्राइभरको रूपमा मानिसभन्दा एल्गोरिथमहरू बढी देखिने आङ्कलन एक्सपर्टहरूले गर्न थालेका छन्। टेस्ला कम्पनीका अनुसार पूर्ण रूपमा स्वचालित कार मानवीय सवारी चालक भन्दा सुरक्षित हुनेछ। टेस्ला मोटर्सका संस्थापक इलोन मस्कले सन् 2017 सम्ममा अमेरिकाको लस एन्जल्सदेखि न्युयोर्कसम्म पूर्ण स्वचालित मोडमा कार कुदाउने घोषणा गरिसकेका छन्। बेलायतको डेली मेल पत्रिकाले एरो मोबाइलका सह-संस्थापक तथा सिइओ जुराज क्याकुलिकलाई उद्धृत गरे अनुसार सन् 2017 सम्ममा उड्ने कारको बिक्री सुरु हुने कुरा उल्लेख गरिएको छ। यस प्रकारको उड्ने कारको नाम पनि एरो मोबाइल नै दिइएको छ। एरो मोबाइल पुरा इन्धन ट्याङ्की भर्दा 430 माइलसम्मको उडान गर्न सक्ने पनि उत्पादक कम्पनीले जनाएको छ। कार सामान्य पार्किङ स्पेसमै अट्ने कुरा पनि कम्पनीले जनाएको छ। स्वचालित कारहरूले अत्यन्तै एडभान्स कम्प्युटराइज्ड सेन्सरहरू तथा नेभिगेसनको प्रयोग गरिएको हुन्छ, जसको मद्दतबाट कारले बिना दुर्घटना सवारी साधनलाई गन्तव्यसम्म पुर्याउँदछ। यस्तो सेन्सरहरूको मद्दतबाट कारले नजिक आएको सवारी साधन रकवाट ठोकिन सक्ने अवरोधहरू लगायत सबैबाट जोगिएर अघि बढ्दछ। यस्ता कारमा साधारणतया 8वटा क्यामेराहरू जडान गरिएको हुन्छ, जसले 360 डिग्रीको भिजिबिलिटी प्रदान गर्दछ। यसैगरी यी क्यामेराहरूबाट कारले 250 मिटरसम्मको दूरीमा भएका वस्तुहरूलाई देखेर राम्रोसँग ठम्म्याउन र चिन्न सक्दछ। एकपटक कुन ठाउँमा जानेबारे गन्तव्य सेट गरेर कारमा रहेको पुस बटन थिचेपछि कारले आफै सम्बन्धित गन्तव्यमा पुर्याउँदछ। आफूले कार कुदाउनु नपरेपछि निर्धक्क भएर अब हामी अफिसका लागि र काम गर्न, पुस्तक तथा पत्रिका पढ्न तथा आराम समेत गर्न सकिनेछ। हरेक वर्ष अमेरिकाको लस भेगासमा हुने विश्वको सबैभन्दा ठुलो कन्ज्युमर इलेक्ट्रोनिक्स मेलाहरू CESमा पनि मर्सेडेस, गुगल तथा फोर्डले आफ्ना सेल्फ ड्राइभिङ कारको नमुनाको प्रदर्शनी गरिसकेका छन्। यो त रह्यो तपाईँलाई अब भविष्यमा हुन सक्ने कारमा कस्ता कस्ता प्रविधिहरू प्रयोग होला नि त भन्ने बारेमा जानकारी। अब भने हामी नेक्स्ट म्युजिकल ब्रेकमा जान्छौँ। स्टे ट्युन एन्ड इन्जोय द म्युजिक।
के तपाईँ एफएम मा काम गर्न चाहनुहुन्छ अथवा कुनै पनि सभा समारोहमा ढुक्क भएर बोल्न चाहनुहुन्छ वा आफ्नो बोल्ने कलाको विकास गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हाम्रा विशेषताहरू शान्त तथा पारिवारिक वातावरणमा आरजे, भिजे, प्राविधिक तथा उद्घोषण कलाको कक्षाहरू सञ्चालन गराइने, उत्कृष्ट प्रशिक्षार्थीलाई रोजगारको अवसर। सम्पर्क ग्रेट वेब कम्प्युटर इन्स्टिट्युट एन्ड मिडिया प्रोडक्सन, पोखरा 1 बगर, ट्याक्सी चोकको उकालोमा, काफ्ले मेडिकलको ठीक अगाडि। प्रोप्राइटर सूर्य प्रसाद भण्डारी। फोन नम्बर 061 520 898, मोबाइल नम्बर 98467 39265, 98067 64297, 98460 041 22। नोट सिट सीमित रहेकोले समयमै सम्पर्क राख्नुहोला। साथै कम्प्युटरका कक्षाहरू पनि सञ्चालन भइरहेको छ। प्रोग्राममा पुनः स्वागत गर्न चाहन्छु। त्यो सर्ट म्युजिकल ब्रेक पछाडि तपाईँहरू सुन्दै हुनुहुन्छ सकारात्मक सोचाइका लागि रेडियो पोस्टलमा प्रोग्राम टुडेज टेक्नोलोजी। मैले तपाईँलाई विभिन्न नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी दिइरहेको छु। अबको क्रममा भने एउटा नयाँ प्रविधिको बारेमा जानकारी दिन गइरहेको छु। प्रविधि भन्दा पनि यो नेपाल टेलिकमले ल्याउन लागेको एउटा सुविधा रहेको छ। अब नेपाल टेलिकमले पनि ब्यालेन्स सापटी लिन मिल्ने पैँचो सेवा ल्याउने भएको छ। यसको बारेमा जानकारी दिन गइरहेको छु। नेपाल टेलिकमले जिएसएम मोबाइलका प्रिपेड ग्राहकका लागि ब्यालेन्स सापटी लिन मिल्ने पैँचो सेवा सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। ब्यालेन्स सकिएर अपरझट पर्दा उपभोक्ताले निश्चित रकम सापटी वा पैँचो लिन सक्ने गरी उक्त योजना ल्याउन लागेको टेलिकम प्रवक्ता प्रतिभा वैद्यले बताइन्। यसका लागि आवश्यक प्राविधिक तयारीका लागि हाल टेलिकम टेन्डर आह्वान गर्ने प्रक्रियामा पुगेको छ। उनले भनिन् सापटी योजना सेवा सञ्चालनमा ल्याउने भने पनि कहिलेबाट सञ्चालनमा आउँछ भन्ने बारे यकिन भइसकेको छैन। करिब 1.5 महिनाभित्र सापटी सेवा सञ्चालनमा ल्याउने टेलिकमको तयारी छ। दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलले यसअघि नै यस्तो सापटी सेवा सञ्चालनमा ल्याइसकेको छ। एनसेलको सापटी सेवामा उपभोक्ताको ठूलो सहभागिता रहेको थियो। एनसेलले 20 रुपियाँसम्म सापटी लिन सक्ने गरी सेवा सञ्चालनमा ल्याएको थियो। टेलिकमले सञ्चालनमा ल्याउने सापटी सेवा अन्तर्गत कति रकम सापटी लिन सकिन्छ भन्ने बारे यकिन भइसकेको भने छैन। यद्यपि टेलिकमले ल्याउने सापटी सेवाबाट लाखौं उपभोक्ता खास गरी युवाहरू आकर्षित हुने अनुमान टेलिकमले गरेको छ। यत्र तपाईँलाई अब नेपाल टेलिकमले पनि ब्यालेन्स सापटी लिन मिल्ने सेवा ल्याउन लागेको छ। यसको बारेमा जानकारी दिए। अब भने हामी कमर्सियल ब्रेकमा जानुपर्ने हुन्छ। ब्रेकपछि म पुनः उपस्थित हुनेछु। तबसम्म सुन्दै गर्नुहोला सकारात्मक सोचाइका लागि रेडियो पोस्टल 102.6 मेगाहर्ज। सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज। सिप सिकौं, आत्मनिर्भर बनौं। कम्प्युटर शिक्षा आजको आवश्यकता भन्ने मूल भनाइका साथ कम्प्युटर कक्षाहरूमा नयाँ भर्ना खोल्यो। हाम्रा सेवाहरू बेसिक एन्ड डिप्लोमा कम्प्युटर एप्लिकेसन, ग्राफिक एन्ड वेब पेज डिजाइनिङ, कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ, एकाउन्टिङ प्याकेज, इङ्ग्लिस ल्याङ्ग्वेज। हाम्रा विशेषताहरू शान्त र पारिवारिक वातावरणमा कक्षाहरू सञ्चालन गराइने, जेहेन्दार तथा गरिब विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था, उत्कृष्ट प्रशिक्षार्थीलाई रोजगारको अवसर। सम्पर्क ग्रेट वेब कम्प्युटर इन्स्टिट्युट एन्ड मिडिया प्रोडक्सन, पोखरा 1 बगर, ट्याक्सी चोकको उकालोमा, काफ्ले मेडिकलको ठीक अगाडि। प्रोप्राइटर सूर्य प्रसाद भण्डारी। फोन नम्बर 061 520 898, मोबाइल नम्बर 98467 39265, 98067 64297। नोट सिट सीमित रहेकोले समयमै सम्पर्क राख्नुहोला। हे
प्रशान्त ह्यापी बर्थडे टु यु। अनि आज बर्थडे पार्टीमा चाहिँ मलाई नबोलाउने? सेम टु यु निर्मल जी, आज तपाईको पनि त बर्थडे हो। त्यही त यार, छोराछोरीले बर्थडे मनाउनु पर्छ भनेर हैरान गरेका छन्, त्यही भएर केक खोज्न हिँडा यार। अनि तिमी नि? निर्मल जी, तपाईलाई त केक चाहियो मात्रै भनेछन्, मलाई त मास्टर बेकरीकै केक चाहियो रे। हैन, यो मास्टर बेकरीले कतिको मन जित्न सक्या हो। मास्टर बेकरी हैन, कहाँ छ यो? सँगै जाउँ न त। ठ्याक्कै बगरको नयाँ गल्लीमा छ। डायबिटिजका बिरामीहरूको लागि सुगर फ्री ब्रेड लगायत सम्पूर्ण बेकरी आइटम साथै कुनै पनि किसिमका पार्टी सेमिनारका लागि केक तयार गरिन्छ। प्रोप्राइटर अनुनाथ अधिकारी, मास्टर्स बेकरी, बगर पोखरा। सम्पर्क नम्बर 98 4 62 65 210, 98 4 65 52 333। याद गर्नुहोस्, हाम्रा सबै उत्पादनहरू बगर ट्याक्सी चोकको बिन्दवासिनी सुपरमार्केट सँगैको भवनबाट पनि उपलब्ध रहेका छन्। Can Infotech 2017 with Mobile Expo। यही फागुन 5 देखि 8 गतेसम्म प्रदर्शनी केन्द्र नयाँ बजार पोखरामा। 8औं क्यान इन्फोटेक मेलाका आकर्षणहरू, बृहत सूचना प्रविधि प्रदर्शनी, आईसीटी कन्फरेन्स, क्षेत्रीय स्तरको टाइपिङ प्रतियोगिता, इन्फोटेक अवधिभर आईटी क्विज कन्टेस्ट, कम्प्युटर तथा मोबाइलको निशुल्क मर्म सेवा, आईसीटी क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरबाट गरिएका उत्पादनको प्रदर्शनी तथा अन्य आईसीटी सँग सम्बन्धित नवीनतम गतिविधिहरू प्रदर्शनी। सूचना प्रविधि तथा संचारको बृहत मेलामा सहभागी बनौ, प्रविधिसँग रमाऊ। आयोजक कम्प्युटर एसोसिएसन नेपाल, क्यान महासंघ कास्की। सह आयोजक पोखरा इलेक्ट्रोनिक्स व्यवसाय सङ्घ पेडा कास्की। हे म त राम्रो मान्छे, राम्रै लुगा लाउनी हो, डिजी सप्लायर्स धाउनी हो। म त राम्रो मान्छे, राम्रै लुगा लाउनी हो, डिजी सप्लायर्स धाउनी हो। हजुर, हामी कहाँ सबै प्रकारका ज्याकेट, वान सिटर, स्लिपिङ ब्याग, ट्राउजर र विभिन्न प्रकारका थोकहरू पनि बिक्री गरिन्छ। हे डिजीमा कपडा राम्रा राम्रा पाइन्छ, छानी छानी लाइन्छ। डिजीमा कपडा राम्रा राम्रा पाइन्छ, छानी छानी लाइन्छ। डिजी सप्लायर्स, बाग बजार 1 पोखरा। प्रोप्राइटर दीपक भुजेल र गोकुल पौडेल। मोबाइल नम्बर 98 660 24 444 र 98 469 14 752। सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज। प्रोग्राममा पुनः स्वागत गर्न चाहन्छु। त्यो सर्ट कमर्सियल ब्रेक पछाडि तपाईँ भर्खरै मात्र एफएम ट्युन अन गर्दै हुनुहुन्छ भने तपाईँहरू सुन्दै हुनुहुन्छ सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज। म रहेको छु सूर्य भण्डारी भने मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ प्रशान्तजीले र प्रोग्राम रहेको छ टुडेज टेक्नोलोजी अर्थात् आजको प्रविधि। तपाईँले हामीलाई एफएम ब्यान्डको 102.6 मेगाहर्ज र नेपालकै नम्बर 1 एप हाम्रो पात्रो र अनलाइन मार्फत www.radioapostle.com.np र फेसबुक मार्फत www.facebook.com/radioapostle संसारभर सुन्न सक्नुहुन्छ। र यो प्रोग्रामलाई स्पोन्सर गरेको छ ग्रेट वेब कम्प्युटर इन्स्टिच्युट पोखरा 1 बगरले, जहाँ चाहिँ तपाईँ विभिन्न कम्प्युटर कोर्सहरू र ल्याङ्ग्वेज सिक्नका लागि जान सक्नुहुन्छ, जुन रहेको छ पोखरा 1 बगर ट्याक्सी चोकको उकालोमा। त्यहाँ सिकाइने कोर्सहरू डिटेलली भन्नुपर्दा बेसिक एन्ड डिप्लोमा कम्प्युटर एप्लिकेसन, ग्राफिक एन्ड वेब पेज डिजाइनिङ, कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ, एकाउन्टिङ प्याकेज, रेडियो उद्घोषण आरजे र प्रत्यक्ष उद्घोषण एमसी, रेडियो टेक्निसियन एन्ड अडियो मिक्सिङ, इङ्ग्लिस ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, टाली, सोस्टेक, फिनप्रो एन्ड फिनएक्ट, भिजिटिङ कार्ड डिजाइन, सर्टिफिकेट डिजाइन, क्यालेन्डर डिजाइन, होर्डिङ बोर्ड डिजाइन र प्रिन्टको लागि पनि
तपाईँले ग्रेट वेबलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यहाँको विशेषताहरू भन्नुपर्दा विगत 10 वर्षदेखि निरन्तर गुणस्तरीय कम्प्युटर एजुकेसन र ल्याङ्ग्वेजका कोर्सहरू प्रदान गर्दै आएको नेपाल सरकार र कम्प्युटर महासङ्घ क्यान फेडरेसनबाट सम्बोधन प्राप्त शान्त र पारिवारिक वातावरणमा दक्ष र अनुभवी प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइने डेली थ्योरी एन्ड प्र्याक्टिकल क्लासेस, नो लोड सेडिङ प्रब्लम, फ्री वाइफाई र तपाईँलाई सिकिसकेपछि जब प्लेसमेन्टको पनि व्यवस्था रहेको छ र गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको पनि व्यवस्था रहेको छ र उत्कृष्ट प्रशिक्षार्थीलाई रोजगारको अवसर रहेको छ, जसको लागि तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ ग्रेट वेब कम्प्युटर इन्स्टिच्युट पोखरा 1 बगरलाई, जहाँको सम्पर्क नम्बर रहेको छ 061 520 898 061 520 898। मोबाइल नम्बर रहेको छ 98 467 39265 98 067 642 97। अबको क्रममा मैले तपाईँलाई स्मार्ट राष्ट्रिय परिचय पत्र आजको आवश्यकताको बारेमा बताउन गइरहेको छु। सूचना र सञ्चार प्रविधि आइसिटीमा भएको तीव्र प्रगतिसँगै विश्वका विभिन्न देशका सरकारहरूले सेवा प्रवाह गर्ने तौर तरिका पनि परिवर्तन गर्दैछन्। आइसिटी प्रणाली अहिले सरकारका दैनिक काम सञ्चालन र सेवा प्रवाहको मुख्य साधन भएको छ। विश्वका सरकारहरू आफ्नो सेवा प्रवाह गर्ने परम्परागत प्रक्रियाहरूमाथि पुनर्विचार गर्दै नवीनतम प्रविधिको प्रयोगद्वारा जनतालाई कम लागतमा सेवा प्रदान गर्ने तथा प्रदान गरिएका सेवाहरूमा जनताको सहज पहुँच पुर्याउने उपायको बारे सोच्न बाध्य भएका छन्। प्रभावकारी विद्युतीय शासन ई-गभर्नेन्सको निम्ति सरकारका विभिन्न अङ्गहरूबीच स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै सूचनाको साझेदारी इन्फर्मेसन सेयरिङ आवश्यक हुन्छ। यी सबै आवश्यकताहरूको एकमात्र सम्बोधन भनेको स्मार्ट राष्ट्रिय परिचय पत्र नै हो। के हो त राष्ट्रिय परिचय पत्र? एक वाक्यमा भन्नुपर्दा राज्यले आफ्ना नागरिकलाई चिन्नको निम्ति प्रयोग गर्ने परिचय पत्र नै राष्ट्रिय परिचय पत्र हो। राज्यले जनतालाई प्रदान गर्ने सेवा सुविधाको विवरणमा सेवाग्राहीको परिचयको प्रस्ट्याइको निम्ति राष्ट्रिय परिचय पत्रको प्रयोग हुन्छ। हाम्रो नेपाली नागरिकताको प्रमाणपत्र नै नेपालमा अहिलेसम्म प्रयोग हुँदै आएको राष्ट्रिय परिचय पत्र हो। सरकारी सेवा सुविधा लिनको लागि व्यक्तिले नागरिकता देखाएर आफ्नो परिचयको प्रस्ट्याइ गर्ने गरेको छ। राज्यले आफ्ना नागरिकहरूलाई युनिक परिचय पत्र नम्बर, राष्ट्रिय परिचय नम्बर सहित प्रदान गर्ने वैयक्तिक र जैविक पहिचान समेटिएको स्मार्ट कार्ड प्रविधिमा आधारित परिचय पत्र चाहिँ आधुनिक राष्ट्रिय परिचय पत्र हो। आधुनिक राष्ट्रिय परिचय पत्रमा सामान्यतया व्यक्तिको परिचय खुल्ने जानकारी जस्तै नाम, जन्ममिति, लिङ्ग र सरकारद्वारा जारी परिचय नम्बर आदि वैयक्तिक विवरणहरू उल्लेख गरिएको हुन्छ। त्यस्तै व्यक्तिलाई चिन्ने वा व्यक्तिले दावी गरेको परिचयको पुष्टि गर्ने औँठा छाप, अनुहार तथा आँखाको रेटिना जस्ता एक अर्कोसँग मेल नखाने व्यक्तिका जैविक बायोमेट्रिक्स विशेषताहरूको प्रयोग गरिन्छ। स्मार्ट राष्ट्रिय परिचय पत्रको कार्ड सँगै एउटा माइक्रोचिप अन्तर्निहित हुन्छ। यो माइक्रोचिपमा व्यक्तिको वैयक्तिक विवरणहरू र जैविक विवरणहरू भण्डारण गरिएको हुन्छ। नेपालमा स्मार्ट राष्ट्रिय परिचय पत्रको बारेमा बताउन गइरहेको छु। नेपालमा राष्ट्रिय परिचय पत्र प्रणाली स्थापना गर्नको निम्ति राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले काम अगाडि बढाएको छ। पहिलो चरणमा राष्ट्रिय परिचय पत्र वितरणको लागि आवश्यक सम्पूर्ण हार्डवेयर तथा सफ्टवेयर सहितको राष्ट्रिय परिचय प्रणाली स्थापना गरी पाइलट प्रोजेक्टको रूपमा 1,17,000 नेपाली नागरिकलाई आगामी 1 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिनेछ।
तत्पश्चात चरणबद्ध रूपमा विभिन्न जिल्लामा सेवा विस्तार गर्दै आगामी 5 वर्षमा सम्पूर्ण नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य रहेको छ। नेपालमा राष्ट्रिय परिचय पत्र प्रणाली स्थापना पश्चात सर्वप्रथम राज्यले आफ्ना नागरिकलाई चिन्ने काममा मद्दत पुग्नेछ, जसले गर्दा राज्यले जनतालाई प्रदान गर्ने सेवाहरू प्रभावकारी हुनेछन्। उदाहरणको लागि भूकम्प पीडितको वास्तविक पहिचानमा यसले मद्दत गर्छ। त्यस्तै गरिब परिचय पत्र, किसान परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र तथा सरकारका विभिन्न कार्यक्रममा यसले लक्षित वर्गको पहिचानमा मद्दत गरी राज्यले उपलब्ध गराउने सेवा र सुविधाको उचित विवरण र वितरणको उचित अभिलेखीकरणमा पनि सहयोग पुर्याउँछ। भोलिका दिनमा एउटा परिचय पत्रले व्यक्तिको राष्ट्रिय पहिचान पत्रको अलावा ड्राइभिङ लाइसेन्स, मतदाता परिचय पत्र, सामाजिक सुरक्षा कार्ड, जग्गा जमिन र अन्य सम्पत्तिको अभिलेख, ब्याङ्किङ कारोबारको अभिलेख, सूचना व्यवस्थापनको लागि सहयोगी अभिलेख आदि विभिन्न काम गर्न सक्नेछ। त्यस्तै दोहोरो परिचय पत्र वा नक्कली परिचय पत्र बनाउने जस्ता अपराध पनि यो परिचय पत्रले नियन्त्रण गर्नेछ। विश्वका विभिन्न देशहरूले राष्ट्रिय परिचय पत्र नै नाम नदिए पनि आफ्ना नागरिकहरूको वैयक्तिक र जैविक विवरण सङ्कलन गरी राष्ट्रिय डाटाबेसमा भण्डारण गर्ने तथा आवश्यकता अनुसारका परिचय पत्रहरू वितरण गर्दै आइरहेको छ। सूचना प्रविधिको उच्चतम प्रयोगद्वारा देशको सुरक्षा मजबुत बनाउने तथा नागरिकलाई सहज रूपमा सरकारी सेवा सुविधा उपलब्ध गराउने हरेक देशको उद्देश्य भएकोले विश्वका अधिकांश देशहरूमा आफ्ना नागरिकहरूको तथ्याङ्क समावेश राष्ट्रिय डाटाबेस सहितको राष्ट्रिय परिचय पत्र प्रणाली स्थापना गर्ने दिशामा अग्रसर छन्। यसरी राज्यद्वारा नागरिकलाई छिटो, छरितो र कम लागतमा गुणस्तरीय सेवा प्रदान गर्नका निमित्त र गुणस्तरीय सुविधा प्रदान गर्नका लागि पनि सुशासन कायम गर्न र अपराध नियन्त्रण गर्न समेत महत्त्वपूर्ण साधन हुने राष्ट्रिय परिचय पत्र आजको आवश्यकता रहेको छ। यो त रह्यो तपाईँलाई। अब हाम्रो देशमा पनि बिस्तारै राष्ट्रिय स्मार्ट परिचय पत्र वितरण हुने भएको छ। यसको बारेमा जानकारी दिएँ। अब भने हामी नेक्स्ट म्युजिकल ब्रेकमा जान्छौँ। लेट्स इन्जोय द म्युजिक। Welcome back. You are listening Station for the Positive Thought, Radio Postal 102.6 MHz
एन्ड दिस इज प्रोग्राम टुडेज टेक्नोलोजी अर्थात् आजको प्रविधि। म रहेको छु सुरे भण्डारी भने मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ प्रशान्तजीले र मैले तपाईँलाई विभिन्न नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी दिइरहेको छु। अबको क्रममा भने पोखरामा एमएसएजी एक्सचेन्जको सुरुवात भएको छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। सूचना तथा सञ्चार मन्त्री माननीय सुरेन्द्र कुमार कार्कीले पौष 24 गते पोखरा उपमहानगरपालिका वडा नम्बर 18 स्थित छिने डाँडामा नेपाल टेलिकमको एमएसएजी एक्सचेन्जको उद्घाटन गरेका छन्। उहाँले पुम्दीभुम्दीका स्थानीय राजु छेत्रीलाई टेलिफोन गरी तथा इन्टरनेटमा भिडियो प्ले गरी उद्घाटन गरेका हुन्। सो अवसरमा उनले पोखरा नगरलाई स्मार्ट सिटी बनाउने कार्यमा नेपाल टेलिकम मार्फत सरकारले सहयोग गर्ने बताए। नेपाल टेलिकमसँग बलियो पूर्वाधार र दक्ष जनशक्ति भएको र यहाँका कर्मचारीलाई प्रोत्साहित गरेमा राम्रो परिणाम आउन सक्ने बताए। सो अवसरमा संसदीय विकास समितिका सभापति रविन्द्र अधिकारीले उक्त क्षेत्रमा छिटो समयमा टेलिफोन सेवा वितरण गर्ने व्यवस्था मिलाएकोमा नेपाल टेलिकमलाई धन्यवाद दिँदै उहाँले नेपाल टेलिकमले नाफा हुने क्षेत्रमा कमाएर दुर्गम र विकट भेगमा सेवा विस्तार गरिरहेको बताए। उहाँले पोखरा नगरलाई वाइफाई फ्री जोनको रूपमा विकास गर्न कम्पनीले सहयोग गर्नुपर्ने औँल्याएका थिए। उक्त अवसरमा बोल्दै नेपाल टेलिकमका प्रबन्धन निर्देशक कामिनी राज भण्डारीले नेपाल टेलिकम व्यावसायिक संस्था मात्र नभएर सामाजिक उत्तरदायित्व वहन गर्दै देशको आर्थिक सामाजिक क्षेत्रमा समेत योगदान गर्ने कम्पनी भएको बताइन्। उनले एक्सचेन्जको समुद्घाटनका अवसरमा रु 50 बराबरको टक भ्यालु रहेको निशुल्क सिम वितरण गरिएको समेत जानकारी दिइन्। उक्त अवसरमा दूरसञ्चार कार्यालय पोखराका प्रमुख नरेश काजी साक्यले अतिथिहरूको स्वागत गर्दै सो एक्सचेन्जको क्षमता 736 लाइन रहेको तथा माग अनुरूप लाइन थप गर्दै लान सकिने सुविधा पनि रहेको उहाँले जानकारी दिए। सो एक्सचेन्जबाट हाललाई टेलिफोन, इन्टरनेट तथा फ्याक्स सुविधा लिन सकिने र त्यसपछि आवश्यकता अनुसार टेलिभिजन तथा मल्टिमिडियाको सुविधा पनि लिन सकिने जानकारी उनले दिए। उक्त अवसरमा सो क्षेत्रका सभासद शारदा पौडेल, कम्पनी प्रमुख व्यावसायिक अधिकृत प्रदीपराज उपाध्याय, स्थानीय बासिन्दा व्यवसायी, समाजसेवी तथा कम्पनीका कर्मचारीहरूको उपस्थिति रहेको थियो। अब मैले तपाईँलाई एउटा आइटी टिप्स दिन गइरहेको छु, जुन रहेको छ इन्टरनेटको लत छुटाउने एपको बारेमा। गाउँ सहर जतासुकै इन्टरनेट हिजो आज सबैको आवश्यकताको विषय बन्न पुगेको छ। इन्टरनेट बिनाको जीवन हिजो आज कल्पना समेत गर्न सकिन्न। यस्तो अवस्थामा इन्टरनेट एउटा लत समेत बन्न पुगेको छ। यसमा सोसल मिडियाले हामीलाई झनै पागल बनाइदिएको छ। प्रविधि बदलिँदै जाँदा हाम्रो सोच्ने शैली पनि धेरै हदसम्म परिवर्तन हुने गर्दछ। यसले हाम्रो मस्तिष्कलाई असर पुर्याउँछ। धेरै अध्ययनले के देखाएको छ भने धेरैभन्दा धेरै इन्टरनेटको प्रयोगले मानिसलाई अल्छी बनाउने गरेको छ। इन्टरनेटको जानकारी हासिल गर्नका लागि सबैभन्दा सजिलो बाटो हो, तर आवश्यकताभन्दा बढी प्रयोग जे पनि हानिकारक हुन्छ भन्ने कुरा कसैले पनि बिर्सनु हुँदैन। उसो भए हाम्रो इन्टरनेट प्रतिको लत कसरी सुधार्ने? गिजबोर्डका अनुसार यति बेला हाम्रो लत सुधार्नका लागि केही मोबाइल एपहरूको सहयोग लिन सक्छौँ। तिनले हामीलाई यसबाट उम्काउन सहयोग गर्न सक्छन्। यो एप एन्ड्रोइड र एप्पलको iOS दुवै प्लेटफर्ममा चल्छ। हामीलाई कुन कुन एपको लत छ त्यसलाई यो एपमा सूचीकृत गर्ने र यसले ती एपलाई खोल्न प्रतिबन्ध लगाउँछ। कुनै पनि काम हुँदा बिना कारण ती एप चलाउने र अनावश्यक नोटिफिकेसनले तनाव बोकाउने हुँदा कुनै विशेष समयका लागि ती एप प्रतिबन्ध लगाउन यसले सहयोग गर्छ। यति मात्र होइन, यस एपले कति समय चलाउने र आफै बन्द गर्ने जस्ता सुविधा दिएको छ। आफूलाई जवाफ दिन मन नलागेका फोन कलहरूलाई
आफै रेस्पोन्स गर्ने सुविधा समेत दिएकाले आफू फुर्सद भएका बेला जवाफ फर्काउन मिल्छ। यसका लागि तपाईँले फोन छुनु पनि पर्दैन। यो एपले हामीलाई अनलाइन कामका कुरामा समेत सघाउँछ भने कति समय फोनमा बिताउनु भयो भने बेला बेलामा बताइदिन्छ। यसले तपाईँलाई आफू कतिको फोनको लत रहेछु भन्ने चाल पाउनुहुन्छ। यस्तो कुराको चाल पाएपछि आफै अनुशासित हुनुपर्ने रहेछ भन्ने चित पनि अवश्य नै घुस्नेछ। यसै गरी एप्पलको iOS को एप सेल्फ कन्ट्रोलमा पनि आफ्नो लतबाट चिन्तित प्रयोगकर्ताको आवश्यकता हेरी आफै एप ब्लक हुन्छ। प्रयोगकर्ताले निश्चित समयका लागि कुनै खास वेबसाइट र एप प्रयोग रोक्ने वा चलाउने कुरालाई समय मिलाउन सक्छन्। यो त रह्यो तपाईँलाई इन्टरनेटको लत छुटाउने एपको बारेमा जानकारी, जुन एपले हामीले धेरै चलाउने एपहरूलाई चाहिँ ब्लक गरेर राखिदिन्छ र हामीले त्यसलाई निश्चित समयको लागि चलाउन सक्छौँ। तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ प्रविधिहरूको बारेमा जानकारी दिँदै आजको लागि भने निर्धारित समय सकिन लागेको छ। अबको क्रममा भने म छुट्नुपर्ने बेला आइसकेको छ। अहिलेसम्म प्रोग्राम सुनेर साथ दिनुभयो सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु र मलाई टेक्निकली सपोर्ट गर्नुहुने प्रशान्तजीलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पुनः अर्को हप्ता टुडेज टेक्नोलोजी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।